फेरि पनि स्वागत छ सबैलाई हाम्रो एकाइ 4 मतलब युनिट 4 को समरीमा र यसमा चाहिँ हामीसँग रहेको छ सामाजिक समस्या र समाधान भन्ने हाम्रो सोशल प्रब्लम्स र त्यसको सोल्युसन्सहरू हामी यो एकाइमा रहेर हेर्नेछौँ र यसमा चाहिँ हाम्रो 6 वटा पाठहरू छन्। 6 वटा पाठमा चाहिँ हाम्रो सुरुको पाठ रहेको छ मानव बेचबिखन सम्बन्धी। यो चाहिँ एउटा सामाजिक समस्या हो, त्यसैले मानव बेचबिखन एज अ सोसल प्रब्लम हो नि। र पाठ 2 मा चाहिँ हाम्रो घरेलु हिंसा मतलब डोमेस्टिक भाइलेन्स र छुवाछुत भनेको अनटचेबिलिटीको बारेमा हेर्नेछौँ। र त्यसै गरी पाठ 3 मा चाहिँ अन्य केही गलत प्रथाहरूको बारेमा पनि, यो पनि एक किसिमको प्रथा थियो अनटचेबिलिटी भन्ने, र अरू पनि कस्तो कस्तो प्रथाहरू छन्, छोपडी प्रथाहरू, त्यस्ता किसिमहरूको कुरामा चाहिँ यहाँनिर हामी हेर्नेछौँ। त्यसै गरी पाठ 4 मा चाहिँ के छ भन्दाखेरि हाम्रो सामाजिक समस्या समाधानका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले खेलेका भूमिकाहरू, रोल्स प्लेड बाई द इन्टरनेसनल अर्गनाइजेसन्स है। कुन कुन अर्गनाइजेसनहरू छन्, तिनीहरूले कस्तो योगदान दिएका छन् र कतिसम्म चाहिँ हाम्रो सामाजिक समस्याहरूको चाहिँ समाधान भएको छ ती अन्तर्राष्ट्रिय संस्थाहरूले गर्दा, त्यो कुरा पनि हामी यहाँनिर हेर्नेछौँ। त्यसै गरी पाठ 5 मा चाहिँ हाम्रो अन्य केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा हेर्नेछौँ। यो चाहिँ जस्तै वर्ल्ड ब्याङ्कहरू, आइएलओ, रोटरी, त्यस्ता सङ्घ संस्थाहरूको बारेमा पनि हामी हेरिहाल्नेछौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको कुरा भएको बेलामा। र त्यसै गरी पाठ 6 मा चाहिँ के छ भन्दाखेरि हाम्रो सामाजिक समस्याको पहिचान र त्यसको समाधान गर्ने सिप, आइडेन्टिफिकेसन अफ सोसल प्रब्लम्स र यो प्रब्लम सल्भिङ स्किल्सहरू। जस्तै यहाँ डोमेस्टिक भाइलेन्सलाई स्टप गरौँ भनेर भनेको छ, यो ह्युमन ट्राफिकिङ्सहरू। र यहाँनिर पनि हामी ह्युमन ट्राफिकिङ्सको भिक्टिमहरू चाहिँ मोस्टली गर्ल्स र वुमन्सहरू अलमोस्ट 71%, अनि मेलको पनि ट्राफिकिङ नहुने भनेको चाहिँ होइन, झन्डै 29%, मतलब 30% मेल पनि ट्राफिक हुने गर्दछन्। यो चाहिँ हाम्रो युएनको रिपोर्ट थियो, युएन स्ट्याट्सबाट हेर्न सकिन्छ। यो 2014 को कुरा हो र यो अर्गनाइजेसन्सहरू युएनसँग सम्बन्धित विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सहरू छन् जसले यी कुराहरूलाई चाहिँ एड्रेस गरिरहेको अवस्था छ। र हामीसँग यो इकाइ 4, अब 4 इकाइमा चाहिँ हाम्रो सामाजिक समस्या र त्यसका समाधान हो। र त्यसको पहिलो पाठ भनेको हाम्रो के छ त, मानव बेचबिखन सम्बन्धी कुरा छ यहाँनिर। अनि यहाँनिर के छ भन्दाखेरि मानव समुदायले मूल्य, मान्यता, परम्परा, अन्धविश्वास र आधुनिकताका आधारमा व्यवहार गर्दछ। मानव समाजमा प्रचलनमा रहेका विकृत व्यवहारहरू यही सामाजिक समस्या हुन्। सामाजिक समस्या भनेको कहीँबाट अरू ठाउँबाट आएको भन्दा नि यही विकृत व्यवहारहरू जुन हाम्रो समाजमै रहेको छ, समाजले नै एक किसिमले चाहिँ यो समस्याहरू निम्ताउने गर्दछ र हामी समाजमा बस्ने सम्पूर्णलाई त्यो समस्याले चाहिँ असर पार्दछ। र यो सामाजिक समस्याहरू चाहिँ हाम्रो समाजमै हुन्छ र यसका लागि चाहिँ हामीले सामाजिक प्राणी भएकोले हामीले समाजको छोड्न सक्दैन। त्यसैले सामाजिक समस्याहरूलाई चाहिँ अन्त्य गर्ने हामीले बाटो रोक्नुपर्दछ। सामाजिक समस्याले गर्दा मानव समाजमा नकारात्मक असर पर्न गई समाजको बृहत विकासमा अवरोध पुग्दछ होइन। अनि त्यसको परिणाम के हुन्छ त भन्दाखेरि मानव सभ्यतामाथि नै प्रश्नवाचक चिन्ह उठ्न सक्छ। मानव सभ्यता नै के हुन्छ त त्यसको चपेटमा पर्न सक्छ होइन। अनि नेपाली समाजमा प्रचलनमा रहेको दाइजो, घुम्टो, चौपडी, देउकी, झुम्का, यिनीहरू प्रथा चाहिँ के हुन् त सामाजिक समस्याहरू हुन्। यसले त्यो समाजमा भएको विभिन्न मानिसहरूलाई समस्या नै दिने काम गरेको छ अन्ततः। त्यसैले चेलीबेटी र बालबालिका साथै मानव अङ्ग बेचबिखन, छुवाछुत, दुर्व्यवहार, लैङ्गिक तथा अपाङ्गताका आधारमा विभेद, बाल श्रम, भ्रष्टाचार अनि जाति विभेद
अनि यिनीहरू सबै चाहिँ के हुन् त सामाजिक समस्याहरू हुन्। साथै अन्धविश्वास हो, रूढिवादी परम्पराहरू, बालविवाहहरू, महिला हिंसाहरू, यिनीहरू सबै के हुन् त सामाजिक समस्याहरू नै हुन्। र मानव बेचबिखन, यो पाठमा चाहिँ हामी मानव बेचबिखनको बारेमा चाहिँ हेर्नेछौँ। मानव बेचबिखन भनेको चाहिँ के हो त ह्युमन ट्राफिकिङ। यो ह्युमन ट्राफिकिङ होइन, यो ह्युमन ट्राफिकिङ हो खासमा। अनि ह्युमन ट्राफिकिङ के एउटा चाहिँ ह्युमन ट्राफिकिङ पनि हो, तर ह्युमन मात्रै नभएर यसमा मेन पनि हुनसक्छ होइन। अनि अब चाइल्ड भनेर एउटा छुट्टै छुट्याउन पनि सकिन्छ हामीले बच्चाहरूको लागि होइन। अनि त्यसै गरी कुनै पनि उद्देश्यले मानिस बेचबिखन गर्ने, श्रम शोषण गर्ने, वेश्यावृत्तिमा लगाउने कानुनी प्रावधान विपरीत मानिसको अङ्ग झिक्ने होइन, जस्तै किडनीहरू बेचबिखन हुन्छ, अनि त्यस्तोलाई चाहिँ मानव बेचबिखन भनेर भनिन्छ होइन। अनि यसलाई मानव बेचबिखन तथा ओसार पोसार ऐन 2064ले परिभाषित गरेको छ। अनि रोजगारी र घुमफिर तथा आर्थिक प्रलोभन देखाए मानव बेचबिखन हुने गरेको छ। खास त यो अलिकति आर्थिक अवस्थाले पिछडिएको ठाउँहरूमा चाहिँ यो धेरै देखिएको छ। यस्तो केसहरू चाहिँ धेरै देख्न सकिन्छ र अशिक्षाको कारणले यस्तो हुन्छ होइन। अनि यस क्रममा सोझा तथा आर्थिक समस्या परेकाहरूको चाहिँ बेचबिखनमा पर्ने धेरै सम्भावना हुन्छ होइन। त्यसै गरी विशेष गरी श्रम शोषण, यौन शोषण, अनि बन्धु मजदुर, स्लेभ जसरी स्लेभरी, अनि बाल मजदुर र धर्म सन्तानका लागि मानव बेचबिखन हुने गरेको छ। धर्म सन्तान तथा घरिघरि त धर्मको नाममा बलि चढाउने कुरामा पनि यो चाहिँ हाम्रो मानव बेचबिखन संलग्न भएको देखिन्छ होइन। अनि भेदभाव र दबावबाट प्रभावित महिला एवं बालबालिका, घरेलु तथा सामाजिक हिंसाबाट पीडित व्यक्ति चाहिँ बेचबिखनको तथा जोखिममा पर्ने गर्दछ। यो विशेष गरी उनीहरू यो कुरामा चाहिँ जोखिम हुन्छ। र वैदेशिक रोजगारीमा जाने मानिसहरू होइन, बालविवाह हुने, बहुविवाह हुने, बलात्कार आदिबाट पीडित व्यक्तिहरू मानव बेचबिखनको शिकार भएको भेटिएको छ। त्यसै गरी विगतमा यौन गतिविधि र श्रम शोषणका लागि महिलाहरूको बेचबिखन गरिन्थ्यो र हालमा यो समस्याबाट बालबालिका पनि पीडित हुन थालेका छन् हो। र यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ अब माइती नेपालहरू जस्तो अन्य सब संस्थाहरू पनि कार्यरत छन्। तैपनि यो चाहिँ पूर्ण रूपले चाहिँ हटेको वा नदेखिने चाहिँ होइन। अहिले पनि यताकता देखिन्छन्, यताकता मात्रै होइन धेरै नै देखिन्छन्। अहिले पनि विभिन्न यस्ता बेचबिखनका केसहरू देख्न सकिन्छ होइन। न्यून पारिश्रमिक दिई घरेलु कामदार बनाउने, अनि सर्कसमा कार्य गराउने, यौन गतिविधिमा लगाउने, अनि माग्ने कार्यमा महिला तथा बालबालिका तथा अपाङ्गहरूलाई प्रयोग गर्ने गरिएको छ। अपाङ्ग बनाएर पनि त्यस्तो काम गराउन पनि त्यस्तो गतिविधिहरू पनि देख्न सकिन्छ। र चेलीबेटी बेचबिखन हाम्रो के छ त यहाँनिर भनेको चाहिँ मानव बेचबिखन भए पछाडि के कार्यको लागि चाहिँ त्यो कुन प्रयोजनको लागि प्रयोग भएको छ भन्दाखेरि अब चेलीबेटी बेचबिखनमा यहाँनिर हाम्रो र यहाँनिर चाहिँ हाम्रो विशेष गरी यसमा श्रम शोषण अनि यौन कार्य त्यस्तै अरू विभिन्न मनसायले चाहिँ यो गरिने पाइएको छ होइन। अनि यसका चाहिँ के छन् भन्दाखेरि यो मानव तस्करहरू चाहिँ
यो कुराको लागि चाहिँ जागिर लगाइदिने, सहर घुमाउने, वैदेशिक रोजगारीमा पठाउने अन्य मिठो मिठो सपनाहरू देखाएर चाहिँ के गर्छन् त ललाई फकाई प्रलोभनमा पार्दछन्। र विशेष गरी विकट क्षेत्रमा चाहिँ यो उनीहरूलाई यस्तो प्रलोभन देखाउन सजिलो हुने गर्दछ र त्यहाँका मानिसहरू अलिकति यो कुराहरूबाट अज्ञात हुनेछन् र उनीहरूको लागि चाहिँ त्यो सजिलो पर्दछ। त्यही भएर विशेष त त्यो ठाउँहरूमा चाहिँ चेलीबेटी बेचबिखनको निकै घटनाहरू सुन्न पाइन्छ। यो नेपालमा मात्रै नभएर अफ्रिका, युरोप सम्पूर्ण देशमा हुन्छ र यहाँ पनि विभिन्न दलालहरू उनीहरूको माध्यमबाट चाहिँ प्रशस्त रूपमा बेचबिखन भएको अवस्थामा विश्वको विभिन्न सङ्गठनहरूले चाहिँ अब यसको लागि यसको रोकथामको लागि हैन यसको बचाउको लागि चाहिँ योबाट बचाउनका लागि चाहिँ विभिन्न कार्यहरू गरेको देखिन्छ र गरिरहेकै छन्। र बालबालिका बेचबिखनमा चाहिँ विशेष गरी के हुन्छ भन्दाखेरि सानो उमेरकालाई चाहिँ श्रम शोषणको लागि त्यस्तै बाल श्रमहरू भए हैन अनि त्यस्ता कुराहरूमा चाहिँ प्रयोग गरिन्छन् र यहाँनिर हाम्रो अङ्ग झिक्ने कामहरू पनि त्यस्ता कुराहरू पनि अनि घरेलु काम त्यस्ताहरूका लागि चाहिँ यो बालबालिका बेचबिखनको चाहिँ घटनाहरूबाट थाहा हुन्छ हामीलाई। त्यसै गरी मानव अङ्ग बेचबिखनको लागि पनि हाम्रो मानव बेचबिखन हुने गर्दछ। अब यो भयो हाम्रो मानव बेचबिखन सम्बन्धी कुराहरू त्यो हेर्न सकिन्छ। त्यसै गरी पार्ट 2 मा चाहिँ घरेलु हिंसा र छुवाछुतको बारेमा छ हैन। अनि अहिलेको समाज आधुनिकतातर्फ अग्रसर छ तर पनि पुरातन सोच र व्यवहार अझै पनि प्रचलनमा देखिन्छ। र के छ त भन्दाखेरि हाम्रो यहाँनेरि घरेलु हिंसा छुवाछुतले चाहिँ सामाजिक समस्या निम्ताएको छ र यसका समाधानको लागि विभिन्न प्रयासहरू पनि गरिएका छन् र गर्नुपर्ने पनि अझै देखिन्छ। पहिलो भनेको चाहिँ हामी घरेलु हिंसा हेरौँ। यो भनेको डोमेस्टिक भाइलेन्स भयो हैन। डोमेस्टिक भाइलेन्स भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आनी बानी, बोली वचन, मर्यादा, अधिकार, हक र पहुँच लगायतका विषयमा लिएर घरमा वा परिवारभित्र परिवारका सदस्यमाथि हुने नकारात्मक व्यवहार, दबाव, कुटपिट आदिलाई घरेलु हिंसा भनिन्छ। अरू के हुन्छ भन्दाखेरि दाइजोको विषयमा लिएर, चल अचल सम्पत्ति लेनदेनको विषयमा लिएर अनि अवैध सम्बन्ध, दुर्व्यसन, गरिबी, अशिक्षा जस्ता कारणहरू पनि घरेलु हिंसालाई बढाउने काम गरिरहेको छ यसले। र घरेलु हिंसाका असरहरू चाहिँ के हुन सक्छ भन्दाखेरि यसको चाहिँ धेरै भयानक असरहरू हुन सक्छ कुनै पनि मानिसमा हैन। अनि जस्तै व्यक्ति तनावमा हुने, मानसिक विचलन हुने, डराउने र निराश हुने, अनि काम गर्ने उत्साह, जोस, जाँगरमा कमी आउने, त्यसै गरी लागु पदार्थ सेवन, आत्महत्या जस्ता गलत निर्णय लिने, अनि पारिवारिक बेमेल हुने तथा पारिवारिक सम्बन्ध टुट्ने, त्यसै गरी सामाजिक कलह सिर्जना हुने, अनि समाजमा मान मर्यादा र इज्जतको कमी आउने, त्यस्तै के छ त परिवारका ज्येष्ठ नागरिक तथा बालबालिकामा नकारात्मक असर पर्न जान्छ। र यसको नियन्त्रणको लागि पनि विभिन्न कामहरू गर्न सकिन्छ। जस्तै यहाँनिर छ चेतना जागरणहरू फैलाउने, अनि यी कुराहरू चाहिँ हेर्नु पर्यो। अनि अर्को छ छुवाछुतको विषयमा। छुवाछुत पनि हाम्रो एउटा प्रथा जस्तै हो, एकदमै नराम्रो प्रथा, धेरै अघिदेखि चलिआएको प्रथा र अहिले चाहिँ धेरै न्यून भइसकेको र यसको विषयमा चाहिँ कानुनी उपचार पनि खोज्न मिल्ने, छुवाछुतको शिकार भएमा त्यस्तो प्रावधानहरू आइसकेको अवस्थामा चाहिँ यो धेरै घटेर गएको
देख्न सकिन्छ। यद्यपि अहिले पनि यसका विभिन्न घटनाहरू चाहिँ देख्न सकिहालिन्छ। जात, धर्म, पेसा, क्षेत्र, लिङ्ग, अपाङ्गता, शारीरिक प्रणाली आदिका आधारमा गरिने भेदभावलाई छुवाछुत भनिन्छ। र नेपालको सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा छुवाछुत प्रथा अझै पनि व्यापक रूपमा चलिरहेकै छ र त्यहाँनेरि कतिपय स्थानहरूमा दलितहरूमाथि छुटो गर्ने अनि मन्दिर प्रवेशमा रोक जस्ता कार्यहरू भइरहेको छ। कुटपिट कसैले चाहिँ ज्यानसम्म लिने त्यस्तो कार्यहरू पनि भइरहेको देख्न सकिन्छ र यस्ता व्यवहार हाम्रा समाजमा रहेका छन् होइन। र यी कुराहरूलाई चाहिँ हामीले एकदमै एड्रेस त गरिहाल्नुपर्छ र त्यसको बारेमा त्यसलाई न्यून गर्नको लागि के गर्न सकिन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। समाधानको उपायहरू जस्तै त्यही हो, सबैभन्दा ठुलो कुरा त हामीले सबैमा के गर्नुपर्छ भन्दाखेरि जागरणको अवस्था सिर्जना गर्नुपर्छ। उनीहरूलाई कानुनको बारेमा पनि जानकारी दिनुपर्छ। यसमा विभिन्न कानुनी उपचारहरू छन्, कानुनी व्यवस्थाहरू छन्, त्यसको बारेमा पनि हामीले सचेत गराउनुपर्छ। दुवै पीडितलाई पनि र पीडकलाई पनि यसको बारेमा चाहिँ जानकारी गराउनु आवश्यक देखिन्छ। र अरू भनेको चाहिँ हाम्रो सामाजिक समावेशिता कायम गर्नु पर्यो र सकारात्मक विभेदको व्यवस्था पनि कायम गर्नु पर्यो। र अरू कुराहरू चाहिँ यहाँनिर छुवाछुतले पार्ने अवसरहरूको बारेमा चाहिँ हामीलाई यहाँनिर बुदागत रूपमा दिएको छ। जस्तै व्यक्तिमा हिंसाबोध र आत्मज्ञानी अनि सुविधा र अवसरमा विभेद रहने र सामाजिक सम्मान न्यून हुने, सामाजिक विभेद र विग्रहको स्थिति रहने, त्यसै गरी सामाजिक द्वन्द्व बढ्ने पनि हुन सक्छ र सामाजिक सहयोग र सद्भावको पक्ष पनि कमजोर रहने हुन्छ। र पाठ 3 मा चाहिँ हामीलाई अरू पनि गलत प्रथाहरू, हाम्रो ब्याड कस्टम्सहरूको बारेमा चाहिँ जस्तै घुम्टो प्रथा अनि देउकी र जुम्मा प्रथा र छौपडी प्रथा अनि दाइजो प्रथा त्यसै गरी हामीसँग अब चारवटा गलत प्रथाहरूको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ हाम्रो पाठ्यक्रममा। र त्यो अनुसार चाहिँ अब घुम्टो प्रथा भनेको के हो भन्दाखेरि विवाहित महिलाहरूले मान्यजन र पुरुषहरूको अगाडि जाँदाखेरि चाहिँ घुम्टो लगाएर अनुहार छोप्नुपर्ने चलन हो। यो चाहिँ प्रायःजसो पूर्व र मध्य तराईका क्षेत्रहरूमा चाहिँ प्रचलनमा छ र यसमा चाहिँ यसको त्यति ठुलो असर नभए तापनि यो चाहिँ एक किसिमको चाहिँ असमानता हो र यसमा चाहिँ दुईटै, यसमा चाहिँ शिक्षा र अरू अवसरहरूबाट पनि वञ्चित गराइने महिलाहरूलाई भएकाले र विवाह पश्चात यस्ता किसिमका विभिन्न अरू बाध्यता देखाएर चाहिँ उनीहरूलाई शिक्षा, सामाजिक जागरण, राजनीतिक तथा सामाजिक कुराहरूबाट चाहिँ वञ्चित गराइन्छ। त्यसैले यो प्रथालाई चाहिँ प्रथाको रूपमा लिएको। अर्को भनेको चाहिँ हाम्रो देउकी र जुम्मा प्रथा छ। यो चाहिँ महारोग लागेमा, छोरा नभएमा वा आफ्नो मनोकांक्षा पुरा गर्न आफ्नै वा गरिब परिवारका छोरी किनेर मन्दिरमा चढाउने प्रचलनलाई देउकी प्रथा भनिन्छ। र त्यसै गरी हाम्रो जुम्मा प्रथा भनेको चाहिँ यस्तै प्रथा हो, तर
यो चाहिँ हाम्रो नेपालको उत्तरी भेगमा बसोबास गर्ने शेर्पा समुदायमा माइली छोरीलाई चाहिँ बौद्ध गुम्बाहरूमा सेवा गर्न चढाइने प्रचलन हो। र यो दुवैमा के छ त, मन्दिरमा वा गुम्बामा चाहिँ कन्याहरूलाई चढाउने एक किसिमको प्रथा हो। र यसमा चाहिँ मानव अधिकारको विरुद्ध रहेकोले यो प्रथालाई चाहिँ गलत प्रथाको रूपमा लिन सकिन्छ। यसका लागि चेतना वृद्धि गर्ने, कडा कानुन प्रबन्ध गर्ने, कडा कानुनहरूको प्रावधान छन् र यसका शिक्षा र अवसरको वृद्धि हुन गएमा चाहिँ यो कुरा चाहिँ छिटै नै अन्त्य हुन सक्छ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो छाउपडी प्रथा छ। यो भनेको चाहिँ महिलाहरूले महिनावारी हुँदाखेरि घरभन्दा एकान्त स्थानमा गएर गोठमा वा कुनै एउटा घरदेखि टाढाको ठाउँमा गएर चाहिँ आफ्नो समय बिताउनु पर्ने सामाजिक नियमलाई चाहिँ छाउपडी प्रथा भनिन्छ। र यो प्रथा चाहिँ नेपालको सुदूरपश्चिम र मध्यपश्चिमाञ्चल क्षेत्रमा विशेष गरी ग्रामीण क्षेत्रमा चाहिँ प्रचलनमा आएको छ, प्रचलनमा रहेको छ र अझै पनि यसका विभिन्न खबरहरू सुन्न सकिन्छ जुन चाहिँ यी छाउपडी प्रथालाई चाहिँ फलो गर्ने क्रममा, मतलब यो कुराहरूलाई चाहिँ छाउपडी प्रथालाई निरन्तर गर्ने क्रममा चाहिँ विभिन्न घटनाहरू भएको समाचार सुन्न सकिन्छ। र यसको विषयमा चाहिँ प्रहरीदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले पनि निकै कदम उठाए तापनि अझैसम्म अन्त्य नभएकै अवस्था छ। र यसका लागि चाहिँ अझै यसलाई बन्देज मात्रै नगरेर यसको लागि चाहिँ यसको निमित्त यसको रिप्लेसमेन्ट चाहिँ केही उपायहरू पनि सरकारले त्यसको पनि व्यवस्था गर्न सके चाहिँ यो छाउपडी प्रथा अन्त्य गर्न सकिने सम्भावना छ। त्यस्तै यस्तो प्रथाबाट ग्रसित महिलाहरू शारीरिक पीडा, सर्पको डसाइ, अपराधीको शिकार र जङ्गली जीवजन्तुको आक्रमणबाट प्रभावित भइरहेका छन्। र सामाजिक सचेतना वृद्धि, समान सामाजिक व्यवहार र लैङ्गिक समानता कायम गर्न सकेमा यस प्रथामा सुधार ल्याउन सकिन्छ। यो कुराहरू हाम्रो बुकमा पनि दिएको छ। त्यसै गरी दाइजो प्रथा, दाइजो प्रथामा चाहिँ हाम्रो के छ भन्दाखेरि बिहेको क्रममा दुलै पक्षले दुला पक्षलाई राजी खुसी, सहमति, दबाब वा अनुरोधमा प्रदान गर्ने नगद, जिन्सी धन सम्पत्ति र सामग्रीलाई दाइजो भनिन्छ। र यो कुरा चाहिँ दाइजो लिने दिने चलन कुनै न कुनै रूपमा विगतदेखि नै चलिआएको छ। र हिजो आज यस्तो व्यवहारलाई इज्जत वा प्रतिष्ठासँग जोडी प्रतिस्पर्धा पनि गर्ने चलनले झन् समस्यालाई विकराल बनाएको छ। त्यसै गरी यसबाट सामाजिक सन्तुलन, सद्भाव कायम गर्न बाधा पुगेको छ। र यसका कारण के भएको छ भन्दाखेरि दाइजोको विषयलाई लिएर महिला हिंसा, घरेलु हिंसा, पारिवारिक विखण्डन अनि आत्महत्या जस्ता घटनाहरू पनि बढेको देखिन्छ। विशेष गरी यो चलन चाहिँ तराई क्षेत्र र सहरीकरण भएका क्षेत्रहरूमा चाहिँ यस्तो कुराको निकै प्रभाव देखिएको छ। र दाइजो दिन नसक्नेको परिवारमा छोरीको विवाह नहुने र दाइजो नल्याउने बुहारीमाथि पारिवारिक हिंसा हुने यस्तो क्रम पनि बढ्दो देखिन्छ। तसर्थ हरेक नागरिकले यसमा चाहिँ के गर्नुपर्छ, सुसभ्य समाज बनाउनका लागि सङ्गठित भई दाइजो लिने दिने यो प्रथालाई चाहिँ अन्त्य गर्नको लागि लाग्नुपर्दछ। यसका लागि चाहिँ विभिन्न कडा कानुनी प्रावधानहरू पनि भइसकेको अवस्थामा यो चाहिँ गैर कानुनी पनि क्रियाकलाप हो। र हाम्रो पाठ 4 मा चाहिँ
सामाजिक समस्या समाधानका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले खेलेको भूमिकाको बारेमा छ। अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तै रेड क्रस, स्काउट अनि SOS, सेभ आवर सोल, त्यसै गरी हामीसँग चाहिँ यी 3 अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा चाहिँ उल्लेख गरिएको छ हाम्रो पाठ्यक्रममा। र यसमा चाहिँ रेड क्रस सर्वप्रथम, रेड क्रसले चाहिँ के गर्दछ भन्दाखेरि त्यसको लोगो चाहिँ हामीसँग प्राय हस्पिटलहरूमा देख्न सकिन्छ र यसको चिन्ह चाहिँ हाम्रो रातो झन्डा, जुन चाहिँ रातो जोड क्रसलाई चाहिँ हामी रेड क्रसको चिन्हको रूपमा लिन्छौँ। र त्यसै गरी यसले चाहिँ विशेषतः स्वास्थ्य सेवाहरूको र आपतकालीन व्यवस्था र भाँडाकुँडा र खाद्य सहयोग, रक्त सञ्चार सहयोग र आधारभूत स्वास्थ्य सेवा तथा सेवा अरू चाहिँ स्वच्छ खानेपानी सेवा आदिमा चाहिँ विभिन्न भूमिकाहरू खेलेको छ यो हाम्रो रेड क्रस भन्ने संस्थाद्वारा। र स्काउट भनेको चाहिँ यसको स्थापनाको क्रेडिट चाहिँ बेलायती नागरिक बेडेन पावललाई जान्छ र उनको चाहिँ मानव हितको लागि यो स्काउट भन्ने अन्तर्राष्ट्रिय संस्था खोलिएको थियो। र यसमा चाहिँ बेडेन पावलले बेरोजगार युवा जमातलाई चाहिँ बिग्रनबाट बचाई सत्मार्गमा लगाउन प्रयास गर्ने क्रममा उनीहरूको सोच बदल्न, उनीहरूलाई विभिन्न समाजसेवामा योगदान गर्न प्रेरित गर्नका लागि चाहिँ 20 जना युवाहरूलाई सङ्गठित गरी स्काउटको स्थापना गरेका थिए। र स्काउटका गतिविधिमा प्रकोप वा विपत्तिका अवस्थामा उद्धार गर्ने, भिड व्यवस्थापनमा खट्ने, युवाहरूमा अनुशासन, कला, सिप र दक्षता कायम गराउने अनि वृक्षारोपण तथा सरसफाइ गर्ने, खानेपानी योजना जस्ता वातावरणीय गतिविधिहरूमा चाहिँ सञ्चालन र संलग्नता यसका चाहिँ प्रमुख कार्यहरू रहेका छन्। अनि SOS भनेको चाहिँ यो चाहिँ हर्मन माइरनले चाहिँ उनी चाहिँ अस्ट्रियाका नागरिक थिए। उनले चाहिँ यो विशेष गरी यहाँनिर लोगोमा पनि देख्न सकिन्छ 2 जना बालबालिका, र यसको मेन उद्देश्य भनेकै बालबालिकाहरूको हकहितको लागि हो। र नेपालमा पनि यसको सानोठिमी, भक्तपुर, इटहरी, पोखरा, चितवन, बनेपा, नेपालगञ्ज, सुर्खेत लगायतका स्थानहरूमा चाहिँ स्तरीय सुविधासहितको बालग्रामहरू र विद्यालयहरू सञ्चालन भएको देख्न सकिन्छ। त्यसै गरी अब हाम्रो पाठ 5 मा चाहिँ अरू केही अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा उल्लेख गरिएको छ, जस्तै कि हाम्रो एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क, युनाइटेड नेसन्स, पपुलेसन फन्ड। अब यसमा के छ भन्दाखेरि अनि नेपालमा कार्यरत विभिन्न मुलुकका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू जस्तै कि इन्टरनेसनल नेपाल फेलोसिप, प्लान नेपाल, त्यसै गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन, रोटरी इन्टरनेसनल, ल IUCN अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण सङ्घ र अन्तर्राष्ट्रिय विकासका लागि नर्वेजियन संस्था भनेको चाहिँ NORAD।
र त्यसै गरी हाम्रो अर्को छ डेनिस अन्तर्राष्ट्रिय विकास नियोग भन्ने छ। यो चाहिँ हाम्रो डेनिडा भनिन्छ यसलाई, डेनिस इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी। यो चाहिँ डेनमार्क सरकारको आर्थिक र प्राविधिक लगानीमा अन्तर्राष्ट्रिय विकासमा यसले काम र योगदान गरिरहेको छ। र नेपालमा पनि यसको अपाङ्गहरूको लागि चाहिँ क्षमता विकास र आत्मनिर्भरताका लागि सहयोग पुर्याउँदै आएको छ यसले। अनि आइयुसिएन भनेको चाहिँ हाम्रो स्विजरल्यान्डको जेनेभामा केन्द्रीय कार्यालय रहेको यो संस्थाले चाहिँ नेपाल र नेपालीमा व्याप्त गरिबी, अशिक्षाका कारण प्राकृतिक वातावरणमाथि परेको विनाशको दबाव र बढ्दो अवैध कारोबारलाई रोक्ने काममा चाहिँ सक्रिय छ। यो जैविक विविधताको संरक्षण र समर्थनमा यसले आफ्नो कार्यक्रमलाई मुख्यतया केन्द्रित गरेको छ। र नेपालमा वन्यजन्तु र वनस्पतिको प्रजाति संरक्षण गर्ने कार्यमा यसले चाहिँ आर्थिक तथा प्राविधिक सहयोगहरू पुर्याउँदै आएको छ। त्यसै गरी नोर्याड भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यो चाहिँ 2028 विक्रमसँग 2028देखि नेपालमा कार्यरत छ। र नयाँ शिक्षा पद्धतिको विकास, प्रवर्धन, सक्रियता यो संस्थाको हाल नेपालमा महिलाहरूको हक अधिकारका क्षेत्रमा यसले काम गरेर सक्रिय रूपमा छ। र मुख्य रूपमा चाहिँ नेपाली विपन्न महिलाहरूमा उनीहरूका लागि आवश्यक कानुनी सेवा उपचारमा चाहिँ यो संस्थाले निःशुल्क रूपमा कानुनी सेवा उपलब्ध गराउँदै आएको छ। त्यसै गरी रोटरी इन्टरनेसनल भन्ने छ। यो भनेको चाहिँ हाम्रो अशक्त र विपन्नहरूको सेवामा चाहिँ कार्यरत संस्था हो। अनि त्यसै गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठन, यो चाहिँ हाम्रो श्रम सेवामा सुधारको लागि, बाल श्रमहरूको उन्मूलनको लागि अनि विभिन्न श्रम कानुन र श्रम नीतिको निर्माणको लागि चाहिँ यसले विशेष भूमिका खेलेको छ। र त्यसै गरी प्लान नेपाल भनेको चाहिँ गरिबीले ग्रस्त नेपाली बालबालिकाहरूको सुनौलो भविष्य बनाउने उद्देश्यले चाहिँ यो संस्था लामो समयदेखि क्रियाशील छ। र यस संस्थाको नेपालमा खास गरी विद्यालय भवनको निर्माण, पाठ्य पुस्तक तथा शैक्षिक सामग्रीहरूको वितरण अनि पुस्तकालयको स्थापना र सञ्चालन, स्वास्थ्य तथा प्रतिभा प्रवर्धनका लागि सहयोग यसले गरिरहेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि बालबालिकाहरूलाई समूहमा बसेर समूहमा सहभागी भएर टिमवर्क गर्न सिकाइन्छ र उनीहरूलाई त्यसको आधारमा चाहिँ चेतना, अधिकार र शिक्षाको प्रवर्धनको बारेमा चाहिँ यसले विशेष चासो दिएर काम गर्ने गरेको छ। र इन्टरनेसनल फेलोसिप भन्ने छ। यो भनेको चाहिँ हाम्रो लागु पदार्थ दुर्व्यसनमा फँसेका युवाहरूको लागि चाहिँ दुर्व्यसनबाट मुक्त गराउनको लागि सहजता प्रदान गर्ने उद्देश्यले चाहिँ यसले चाहिँ एउटा सम्मानका साथ नैतिकतावान भई जिउन पाउने जुन हरेक मानिसको अधिकार हो त्यसलाई संरक्षण गरी उनीहरूलाई पनि त्यो कुलतबाट निकाल्ने काम चाहिँ गर्दै आएको छ। र त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा नेपालमा रहेका अरू पनि सङ्घ संस्थाहरू छन्। यिनीहरूको बारेमा चाहिँ यहाँनिर छोटकरीमा दिएको छ। अन्तिम पाठ, यो एकाइको अन्तिम पाठ रहेको छ सामाजिक समस्याको पहिचान र समस्या समाधानको सिप
यसमा चाहिँ कसरी सामाजिक समस्याहरूलाई चाहिँ चिन्ने, मतलब आइडेन्टिफिकेसन अफ सोसल प्रब्लम्स होइन, अनि त्यो प्रब्लमहरूलाई चाहिँ कसरी समाधान गर्ने त्यो पनि सिकाइने भनेर यो पाठलाई चाहिँ तयार पारिएको छ। र यसमा चाहिँ नेपाली समाजमा सजिलै देख्न सकिने वा भेट्न सकिने केही सामाजिक परिवेशहरूलाई यहाँ देखाइएको छ चित्रमा पनि। जस्तै यो बाल श्रम भयो, अनि यो बाल विवाह, अनि यहाँनिर चाहिँ हामीलाई विभिन्न तरिकाहरू, जस्तै यहाँनिर त्यो घटनालाई हेरेर चाहिँ कसरी यो सामाजिक समस्यामा पर्छ कि पर्दैन भन्ने कुरालाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर बालबालिकाले लेख्ने पढ्ने उमेरमा चाहिँ काम गरिरहनु परेको छ, मतलब उनीहरूले आफ्नो अधिकारबाट वञ्चित हुनु परेको छ र उनीहरूले पाउनुपर्ने जुन अन्य शिक्षाको भयो, खाना लाउनु, त्यहाँदेखि राइट टु स्पिच, त्यस्ता कुराहरूबाट चाहिँ उनीहरू वञ्चित भएको र उनीहरूको सम्पूर्ण विकास, ओभरअल विकास नै रोकिन जान सक्ने सम्भावना देखिन्छ योबाट, र उनीहरूको भविष्य नै अन्धकार हुने सम्भावना देखिन्छ। त्यही भएर यसलाई चाहिँ हामीले के भन्न सक्यौँ त, एक किसिमको सामाजिक समस्या भन्न सक्यौँ, किनभने यसले भविष्यमा गएर समस्या निम्ताउन सक्दछ। यो चाहिँ व्यक्तिगत समस्या नभएर सम्पूर्ण समाजलाई नै यसले समस्या दिन सक्ने सम्भावना हुन्छ। त्यसैले यसलाई सामाजिक समस्या भन्न सकियो। र यसलाई समाधान गर्नको लागि के गर्न सक्यो त, त्यो कुराहरू पनि हामी अब यसकै आधारमा लेख्न सकिहाल्यौँ। अब उनीहरूलाई यो श्रमबाट मुक्त गराएर के गर्नु पर्यो त, शिक्षा दिनु पर्यो, अनि बस्ने, खाना लाउने यी व्यवस्थाहरू पनि सुनिश्चित गर्नु पर्यो राज्यले। यी कुराहरू चाहिँ हामी यो पाठमा छलफल गर्न सक्छौँ। यसै गरी यो इकाइ 4 को चाहिँ सम्पूर्ण पाठहरू चाहिँ यति हुन्। धन्यवाद।